प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत सञ्चालित प्रवीणता प्रमाणपत्र तह नर्सिङका कार्यक्रम सञ्चालन गर्ने तिहत्तरवटा कलेज विगत दुई वर्षदेखि बन्द रहेका छन् भने भारतका सीमा क्षेत्रमा नेपालकै प्रकृतिका एक सय त्रिसठीवटा नर्सिङ क्याम्पस खुलेको छ डाक्टर गोविन्द केसीको श्रृङ्खलाबद्ध अनसनका कारण नेपालका नर्सिङ क्याम्पसहरू धमाधम बन्द भएपछि त्यसको प्रत्यक्ष फाइदा भारतीय कलेजहरूलाई मिलिरहेको छ देशभित्र चाहेको विषय पढ्न नपाएका विद्यार्थीहरू भारतीय नर्सिङ कलेजमा भर्ना हुन बाध्य छन् भारतीय सीमावर्ती क्षेत्रमा खुलेका मेडिकल कलेजहरूमा एचए फार्मेसी नर्सिङ हेल्थ असिस्टेन्सको समेत पढाइ हुन्छ नेपाल नेपाली विद्यार्थी तान्न ती कलेजहरूले नेपालको प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सिटिईभिटीका कोर्सहरू पनि पढाउन थालेका छन् यति मात्र होइन भारतीय कलेजहरूमा सय पूर्णाङ्गको नेपाली र सामाजिक विषय समेत पाठ्यक्रममा समावेश गरिएको छ नेपालमा चिकित्सा शिक्षा ऐनका कारण समयमा नर्सिङ लगायतका प्राविधिक विषयमा भर्ना नखुल्ने तथा खुलेका नर्सिङ कलेजहरू पनि ऐन अनुसार मापदण्ड नपुगेको भन्दै बन्द गरिने भएपछि भारतीयले फाइदा लिएका हुन् यस्तै चिकित्सा शिक्षा ऐनकै कारण प्री डिप्लोमा कोर्सहरू फेजआउट भएको अवस्थामा भारतीय कलेजले नेपालीलाई लक्षित गरेर प्रि डिप्लोमा कोर्सहरू पनि सञ्चालन गरेका छन् एक विद्यार्थीबाट पचास हजार रुपियाँसम्म कमिसन पाइने भएपछि नेपालबाट विद्यार्थी लैजान एजेन्टहरू सक्रिय छन् अझ तराईका जिल्लाहरूमा नेपाली विद्यार्थी भारत पठाउन सम्पर्क कार्यालय नै खोलेर बसेका छन् सीमावर्ती भारतमा नेपालकै पाठ्यक्रम अन्तर्गत पढाइ हुनुले विद्यार्थीहरूको आकर्षण बढे पनि भारतमा पढेर आएका मेडिकलका विद्यार्थीहरूले लाइसेन्सका लागि परीक्षा दिन नपाउँदा ती कलेजहरूको गुणस्तरमा भने प्रश्न उठिरहेको छ दुई सय विद्यार्थीले लाइसेन्सको परीक्षा दिन पाऊँ भनी आवेदन दिएकोमा नेपाल स्वास्थ्य व्यवसायी परिषदले निर्णय लिएको छैन बरु भारतीय मेडिकल कलेज तथा शिक्षालयहरूमा अनुगमनको लागि टोली पठाउने तयारी गरेको छ यता विश्वविद्यालयहरूले पनि अनुगमन गरी नेपालबाट पढ्न आएका विद्यार्थीहरू र पढेर गइसकेका विद्यार्थीहरूलाई लाइसेन्स दिन समेत ताकेता गरेका छन् पढ्न खोजेका विषयहरूमा थप सङ्ख्या दिएर संस्था सञ्चालन गर्नुभन्दा पनि एक सय सयको आफ्नो अस्पताल बनाऊ भनेर अनावश्यक किसिमको नियम ल्याएकै कारण स्वदेश छाडेर विद्यार्थीहरू बाहिर जान बाध्य छन् भने ढोक्सा थापेर बसेका सीमावर्तीका क्याम्पसहरूले नेपाली विद्यार्थीकै कारण फाइदा लिइरहेका छन् राष्ट्रिय चिकित्सा शिक्षा ऐन दुई हजार पचहत्तर कार्यान्वयन भएदेखि सिटिभिटी अन्तर्गत सञ्चालित प्रिडिप्लोमा तहका स्वास्थ्य विषयका एक सय सैँतिसवटा शिक्षण संस्था बन्द भएका छन् यस्तै स्टाफ नर्स त्रिहत्तरवटा विश्वविद्यालय अन्तर्गतका स्नातक तहका बिएन दस र बिएससी नर्सिङ स्नातक तहमा स्वास्थ्य विज्ञानका सबै कार्यक्रमहरूमा आठ गरी जम्मा दुई सय अठाइस शिक्षण संस्था बन्द भएका छन् औसतमा भर्ना क्षमताको बिस प्रतिशतमा सीमित गराइएको छ डिप्लोमा तहमा नौ सय तिस डिप्लोमा तहमा दुई सय नब्बे र स्नातक तहमा एक सय गरी एक हजार तिन सय छत्तिसजना विद्यार्थी छात्रवृत्तिमा अध्ययन गर्ने अवसरबाट वञ्चित भएका छन् चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कको आधारमा औषध शुल्क प्रति विद्यार्थी पाँच लाख त्रिचालिस हजारको दरले हिसाब गर्दा वार्षिक बहत्तर करोड चौन्न लाख अठचालिस हजार रुपियाँ बराबरको छात्रवृत्ति खेर गएको छ र नर्सिङ विषयतर्फ मात्र तिन हजार चार सय असी सिट भर्ना क्षमतामा कमी आएको छ क्रममा सात हजार पचपन्नजना शिक्षक तथा कर्मचारीहरूले रोजगारी गुमाए साथै निजी क्षेत्रको पन्ध्र अर्बभन्दा बढीको लगानी जोखिममा परेको छ राष्ट्रिय चिकित्सा शिक्षा ऐन दुई हजार पचहत्तरमा स्नातक तहको नर्सिङ कार्यक्रम सञ्चालन गर्ने शिक्षालयले दुई वर्षभित्र सय सयको आफ्नै अस्पताल चाहिने व्यवस्था गरेको छ यही दुई वर्षभित्रमा मापदण्ड पुरा गर्न नसकेको भन्दै चिकित्सा शिक्षा आयोगले भर्नाको लागि सिट नदिदा नर्सिङ कलेज बन्द भएका हुन् विशेष गरी चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको समन्वयबाट सेत निर्धारण तथा अनुमति दिने काम हुँदै आएकोमा पछिल्लो समयमा यी दुई निकाय बिच राम्रो समन्वय र रा। तालमेल नहुँदा सूचनाबाट दोहोरी चल्ने गरेको विषयले विद्यार्थीमा पर्न गएको अन्यलको साक्षी मात्र बन्न सरकारवाला निकाय बाध्य बनेका छन् सर्वसुलभ मूल्यमा सामान्य परिवारका छोराछोरीले समेत पहुँच राख्न सक्ने विषय प्रिडिप्लोमा कोर्स अनमी सिएमए ल्याब असिस्टेन्स जस्ता अठार महिने कोर्समा पुनः विराम लाग्दा स्वास्थ्य विषय अध्ययन गर्न रुचि राख्ने निम्न आयस्रोत भएका विद्यार्थीको सपना तुइएको छ मानव जीवनसँग प्र प्रत्यक्ष सरकार राख्ने स्वास्थ्यको विषय अध्ययन गर्दा व्यावसायिक रूपमा प्रयोग गर्न नसकिए पनि जीवन उपयोगी शिक्षा भएकोले यो घर परिवारकै लागि पनि उपयोगी हुन्छ स्वास्थ्यको विषय अध्ययन गर्दा सिप नै खेर जाने पक्कै हुँदैन छोटो समय र कम लागतमा अध्ययन गर्न सकिने विषय खारेज गरेर सरकारवाला निकायले पिसिएल तहको अध्ययन अध्यापनलाई प्राथमिकता दिँदै आएको सन्दर्भमा विशेष गरेर स्वास्थ्यतर्फको नर्सिङ विषय अध्ययन गर्न चाहनेमाथि थप र अन्याय भएको छ सँगै यो क्षेत्रको दक्ष जनशक्ति आवश्यक रहेको सन्दर्भमा समेत यसले रोकावट पैदा गरिरहेको छ डाक्टर गोविन्द केसीको र अनसनपछि नर्सिङ कलेज सञ्चालन गर्न सय सयको अस्पताल हुनुपर्ने र प्रिडिप्लोमा कोर्स खारेज गर्ने विधेयक ऐनमा रूपान्तरण भएर आयो स्वास्थ्य क्षेत्रको परिवर्तनमा साधकीय जीवन व्यतीत गर्ने डाक्टर केसीको भूमिका अतुलनीय छ तर गरिबका छोराछोरीले पहुँच राख्न सक्ने स्वास्थ्य विषयमा भएका तगाराहरू पछ्याउन आवश्यक छ अध्ययन गर्न चाहनेको विषय पढ्न बन्देज गर्नु उपयुक्त होइन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले निर्धारण गरेको पाठ्यक्रम अनुसार निर्धारित समयमा अभ्यास गराउन सम्बन्धित नर्सिङ कलेज जिम्मेवार हुनुपर्छ त्यसैले सय सयको अस्पताल सङ्ख्यालाई मात्र गुणस्तरीयताको मापन मान्नु हुँदैन नेपालमा नै नर्सिङ शिक्षा पर्ने वातावरण सबैले पाउनुपर्छ